अर्को साइड यतातिर पनि सरारारारारारारा पाइप तान्ने काम हुँदैछ एउटा पश्चिम साइड उत्तर पश्चिम साइड र एउटा चाहिँ पुरै उत्तर साइड लागेको छ यहाँ हाम्रो टोली यहाँ पाइप तान्ने टोली यहाँ हेरिराख्नु भएको छ सालगाडी छ सालगाडीमा आज पाइप तान्ने कार्यक्रम छ र आज चाहिँ ठ्याक्कै ढोल झ्याम्टाको साथमा चाहिँ रमाइलो तरिकाले पाइप तान्ने कार्यक्रम भइराखेको छ बाँसघारी पनि छ यहाँ बाँसघारी कोलाघारी त्यसपछि तपाईँको यहाँ सखुवाघारी पनि छ आज चाहिँ हाम्रो पाइप तान्ने कार्यक्रम उकालोमा हुँदैछ यसरी हेर्नुहोस् है हजुरहरू यहाँ तपाईँहरूको जहाँबाट भिडियो हेरिराख्नु भएको छ यहाँ तपाईँहरूको छोरा छोरी नाता नातिनी दाजुभाइ दिदी बहिनीहरू आएर सघाउँदै हुनुहुन्छ है यतातिर भिडियो हेर्ने मान्छेहरू कहाँ कहाँ हुनुहुन्छ हामी यहाँ सबै मिलेर पाइप तान्दैछौँ धन्यवाद तपाईँहरूलाई तपाईँहरूको फ्यामिलीहरू यतातिर हामीले सघाउन पठाउनु भएको छ पुरै उकालो छ थामेर बोकौँ है भतिजो है राम्ररी ल आस्ते आस्ते बोकौँ आस्ते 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 उकालो उकालो छ सेफ्टी है सेफ्टी भर्ती सेफ्टी मजाले है आस्ते है तर उतै हो
त्यो माथि कोला ठेलो भएन यार मान्छे अन्त माथि चाहिँ जानु भएन त्यो मुत पछाडीको चाहिँ ठेल्नु पर्ने रहेछ के ल दर्शकबिन आज चाहिँ हामी एकदमै उकालो बाटोमा पाइप तानिरहेका छौँ यहाँ हाम्रो थुप्रै थुप्रै श्रमदाताहरू आउनु भएको छ यो धरानमा जति चर्को विरोध भयो त्यति धेरै मान्छे जमघट हुने गरेको पाइन्छ हजुरहरू है जति धेरै विरोध भयो त्यति धेरै मान्छे जमघट भएको भाइ जति चर्को विरोध भयो त्यति मान्छे जमघट भएको भए श्रमदानमा मान्छे जुटेको जुटै अब हेर्नुहोस् है अब यो बडो गतिलो तरिकाको आजको पनि सहभागिता धेरै राम्रो सहभागिता छ आज हामी यो सुनसरीको बराह क्षेत्र एक नम्बरको यो जङ्गलमा हामी ठ्याक्कै पाइप तानिरहेको छौँ त्यसरी पाखा पाखामा झ्याप्पैसँगले पाइप तान्ने कार्यक्रम हुँदैछ यता रमाइलो छ यता तल रमाइलो पनि छ है अचेल साकेलाको मौसम भएको कारणले गर्दाखेरि यहाँ ढोल झ्याम्टा पनि आएको छ आज हाम्रो श्रमदानमा यहाँ तल हेर्नुहोस् है तल जङ्गलतिर छ मान्छेहरू देख्नुभयो तल जङ्गलमा पनि छ तल आउँदैछ अब अगाडि जाउँ यो उकालो चढौँ कहाँसम्म जाँदो रहेछ यो उकालो हेरौँ है गाइस सलक्कसँगले चाहिँ नि जो ल है यो भिरबाट झऱ्यौँ भने तल पुगिन्छ नझरिकन जाउँ तपाईँ हामी हुन्छ यो आज उकालोमा पाइप तनाइ छ यताबाट जानुपर्छ एकदमै खडा छ यहाँ पाइप त्यहाँबाट एउटै बाटो हो क्या नचिन्नु वास्तवमै आजको पाइप तनाइ चाहिँ उकालोमा छ उकालोमा छ आजको पाइप तनाइ अब हामी उकालो चढौँ है यता अलिक दम्साइलो छ पल्लोपट्टि चाहिँ अलिक उकालो परो परबाट उकालो छ यताबाट अलिक दम्साइलो छ उकालो चढेको है उकालो उकालो उडिरहेछ सजिलो हुन्छ
لا تبعي أنا दर्शक दिन यो हाम्रो कोका खाने पानी श्रमदानमा आज हाम्रो भाइहरु यहाँ नेरी आउनु भएको छ यो ट्रेनिङ गर्दै गर्नु भएको बुढा सुब्बा ट्रेनिङ सेन्टर बाट आउनु भएको छ भाइहरु आज कति जना आउनु भयो हामी कति 40 जना जति छ है 40 जना तपाईहरुको यो कति हो पहिलो कि दोस्रो तेस्रो यो हाम्रो पहिलो नै हो सेन्टरबाट चाहिँ पहिले नै हो तपाईहरुको सेन्टरबाट पहिलो इन्डिभिजुअलमा चाहिँ आउनुहुन्छ सेन्टरबाट यति आउनुभयो तपाईहरुको सेन्टरमा जम्मा कति जना हुन्छ टोटल यति हो हैन टोटल 60 65 जना छ मध्ये 40 जना आउनुभयो अहिले चाहिँ अब यही उले गर्दा बैशाख पूर्णिमाले गर्दाखेरि सबै घरहरु गइराछ साकेलातिर गयो होला नि साकेलातिर कोही त्यस्तो छ ए ल अनि तपाईहरुको यो ट्रेनिङ सेन्टर बुढा सुब्बा ट्रेनिङ सेन्टर कहाँ नेरी छ हाम्रो चाहिँ धरान 8 मा उता सभागृह मार्ग सभागृह भन्दा थोरै भित्र तपाईं इन्स्ट्रक्टर हो हजुर हामी चाहिँ ओनर भन्नु न ए लु तपाईले अलिकति भन्दिनुस् त त्यो तपाईको इन्स्टिट्युटको बारेमा के छ कसो छ त्यहाँको त्यहाँको सेवा सुविधाहरु हाम्रो चाहिँ अब सबै ट्रेनिङहरु हुन्छ हामी तीनटा उसको ट्रेनिङ गराउँछौ पुलिस आर्मी सिंगापुर पुलिस र इन्डियन आर्मीको हजुर हामी चाहिँ अब होस्टेलहरुको व्यवस्था छ सबै अनि हाम्रो चाहिँ अब इन्डोर ट्रेनिङहरुको व्यवस्था छ क्लासहरु सबै हुन्छ हाम्रो अब सबै उसको लाउरे सम्बन्धी सम्पूर्ण कुराहरु हुन्छ भन्नु न सबै काम हुन्छ हाम्रोमा चाहिँ हजुर कति वर्ष भयो कहिले खोल्नु भएको हाम्रो अहिले 3-4 वर्ष भयो हुन चाहिँ हाम्रो पुरानो हो अहिले चाहिँ हामी नयाँ भएर चाहिँ हामीले लिएपछि चाहिँ अहिले 4-5 वर्ष भयो भन्नु न ए हजुरको शुभ नाम भाइ मेरो चाहिँ मुस्कान राई मुस्कान राई ए ल थ्यांक यू श्रमदानमा आउनु भएछ खुशी लाग्यो है थ्यांक यू ल भाइहरु ल दर्शकवृन्द हामी यो बगुवा भन्ने ठाउँमा बरा क्षेत्र 1 बगुवा भन्ने ठाउँमा आज श्रमदानमा आएका थियौ यो दृश्य तपाईले हेरिराख्नु भएको छ यहाँ कोलै कोला को खेती रहेछ यहाँ यो हाम्रो तल यो हाम्रो श्रमदानमा आको बसहरु बाइकहरु स्कुटीहरु तपाईले देखिराख्नु भएको छ चौरीमा यो चाहिँ हाम्रो आज भोजनको लागि यो एउटा स्थान टोकेको स्थान हो हामी अलिक पर थियौ हाम्रो श्रमदान अलिक पर थियो यहाँ पनि श्रमदान थियो दुई साइडमा चाहिँ श्रमदान भक्कालले गर्दाखेरि यो अलिकति फराकिलो ठाउँमा चाहिँ यो खाना खाने स्थल बनाइएको हो श्रमदानको लागि आको गाडीहरु यतातिर छ गाडी रेडी भएको छ भाइहरु खाना खाछ नि हैन बजार छ बजार श्रमदानको बजार छ श्रमदानको बजार छ हामी बगुवा भन्ने ठाउँमा छौं अहिले बरा क्षेत्र को एक नम्बर वार्डमा छौं हजुर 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 भन्नुहोस् हजुर पाकिस्तानीहरु घुमिलेर जा हुन्छ क्या गरेगा भाइ जान हुन्छ खाना खानको लागि लाइन यसरी लाइन लागेर बसेको छ ترجمة
खानपिन कार्यक्रम यतातिर हुँदैछ खानपिन कार्यक्रम हुँदैछ यतातिर दर्शकवृन्द यो चाहिँ खाना खान बसेको एउटा लाइन हो लाइनमा बसेर खाना खानुपर्ने हुन्छ